आज म यो च्याप्टरमा तपाईहरुलाई ग्रेडियन्ट टुलको इन्ट्रोडक्सन दिन्छु। ग्रेडियन्ट टुल युज गरेर हामीले डिफरेन्ट टाइपको आई क्याचिङ डिजाइनहरु बनाउन सक्छौं। त्यसैगरी वेबसाइट बनाउनु परेमा र इन्फर्मेसन टेक्नोलोजी रिलेटेड इन्ट्रेस्टिङ आर्टिकलहरु पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने @nepal.net चेक गर्नुहोला। अब लागौं हामी हाम्रो ग्रेडियन्ट टुलतिर। अब अर्को कुनै आइकन सेलेक्ट भएको छ भनेदेखि ग्रेडियन्ट टुल सेलेक्ट गर्नुहोला। ग्रेडियन्ट टुल सेलेक्ट गर्ने बित्तिकै यो डिफरेन्ट टाइपको अप्सनहरु आउँछ। यो डिफरेन्ट टाइपको अप्सनहरु आफ्नो रिक्वायरमेन्ट अनुसार युज गर्न सक्नुहुन्छ। तर अहिलेको लागि म यो लिनियर ग्रेडियन्ट लिन्छु। यसमा पनि फेरि डिफरेन्ट टाइपको छ। यो ट्रान्सपेरेन्ट लिन्छु अहिलेको लागि। यो अरूहरु पनि छ। यो मैले माउस यहाँ लगे र माउस यहाँ लगेपछि म यहाँ माउस क्लिक गर्छु र माथि तान्छु। माथि तान्दाखेरि अलिकति लेफ्ट जाँदाखेरि यो लेफ्ट जान्छ लाइन जुन ड्र भएको, अलिकति राइट जाँदाखेरि यो राइट जान्छ। यो स्ट्रेट पठाउन कहिलेकाहीँ गाह्रो पनि हुन्छ र यो अहिले स्ट्रेट भएको छ। तपाईहरुलाई यो स्ट्रेट पठाउनको लागि गाह्रो भएको छ भनेदेखि म यो कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु। म अहिले यो छोड्दिन्छु माउस। अब हेर्न सक्नुहुन्छ यहाँ एउटा राम्रो ग्रेडियन्ट बनिएको छ। कन्ट्रोल जेड गर्छु। त्यस्तै गरी अर्को पनि छ ग्रेडियन्ट। अब यो कलरफुल लिनु। यस्तो ग्रेडियन्ट बन्छ। यो ग्रेडियन्ट दिँदाखेरि फेरि म यही सेलेक्ट गर्छु। कन्ट्रोल जेड गर्छु। अनि अघि मैले भनेको जस्तै शिफ्ट ची चाहिँ किबोर्डबाट मैले शिफ्ट ची नै राखेको छु, शिफ्ट छोडेको छैन। र मैले माउस यहाँबाट क्लिक गरेर माथि लगेँ। अलिकति लेफ्ट गएँ। यो स्ट्रेट लाइन स्ट्रेट नै बसेको छ। अलिकति राइट गएँ तैपनि यो स्ट्रेट नै बसेको छ। धेरै नै ढल्कायो भने चाहिँ यताउता जान्छ। तर यो प्रायः जसो अलिकति यताउता मुभ गर्दाखेरि पनि स्ट्रेट नै हुन्छ। यसरी गर्नुभयो भने चाहिँ नि यो ग्रेडियन्ट चाहिँ राम्रोसँग जान्छ। अब यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ र अर्को के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ मान्छेहरु थियो। यो मैले अहिले ओभरल्याप गरेको छु। यो मान्छेहरु यहाँ थियो र मान्छेहरु हटाउनको लागि पनि हामीले यो यसरी इफेक्ट युज गर्न सक्छौं। यस्तै अझै अलिकति तानौं। यसरी चाहिँ अब यो ग्रेडियन्ट यसरी युज गर्न सक्छौं र यहाँ टेक्स्ट लेख्न सक्छौं हामीले। अब साथीलाई दिने हो भने चाहिँ विथ लट्स अफ लभ अथवा केही अब यस्तै कछु लेखेर हामीले फोटो बनाएर प्रिन्ट गरेर यसरी गिफ्ट गर्न सक्छौं। अथवा कुनै ग्राफिक डिजाइन हो भनेदेखि अब डिजाइनिङमा पनि यसरी यो केही लेख्न सक्छौं। बुक कभर अथवा केही हो भनेदेखि त्यसमा प्राइस लेख्नु पर्यो अथवा केही लेख्नु पर्यो भने यसरी हामीले डिजाइन गर्न सक्छौं। अहिलेको लागि यो बेसिक इन्ट्रोडक्सन भयो। अरु च्याप्टरमा हामी डेप्थमा पनि जान सक्छौं।